was asked one question. Pia, how do you activate the energy? Well, the Prime Minister of Nepal. Yesli charne prakash le andhyaro lai chhirdai tali. नया जेनेरेसन आउँदै जाने हो र अहिले अहिले म जे काम गरिरहेको छु त्यो आजको लागि अलिकति र भविष्यको लागि ज्यादै धेरै काम गरिरहेका छु किनभने अब भविष्यमा हाम्रा कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू निरपेक्ष गरिबीको रेखा पनि पर्न नपरोस् खाना लाउन नपाउने खालको स्थिति पर्न नपरोस् आफ्ना प्यारा सन्तानलाई पढाउन लेखाउन नसक्ने स्थिति पर्न नपरोस् बिमारी हुँदाखेरि स्वास्थ्य उपचार गराउन नसक्ने अवस्था हुन नपरोस् त्यसका लागि म काम गरिरहेको छु यसमा युवाहरूको साथ सहयोग चाहिन्छ मैले अघि पनि भने जति ठुला कामहरू भएका छन् दुनियाँमा इनोभेसन भएका छन् अथवा रिसर्च भएका छन् यी सबै कुराहरू युवा उमेरका मान्छेहरूले प्राय गरेका छन् ठुला थिङ्करहरू अथवा इनोभेटरहरू रिसर्चरहरूले सबभन्दा धेरै ठुल्ठुला कामहरू यसरी गरिएको छ युवा अवस्थामा मैले हिजो मात्रै केही युवा वैज्ञानिकहरूलाई भेटेँ जो निकट भविष्यमा जापान जाँदै हुनुहुन्छ स्पेस उसको लागि सेटेलाइटको लागि सेटेलाइटमा कसरी रोबोट र सेटेलाइटका बिचको सम्बन्ध कसरी बनाउने छिटो सम्बन्ध कसरी बनाउने भन्ने सन्दर्भमा र उहाँहरू कति 35-36 टिममध्ये 12 टिममा नेपालको टिम परेको छ अल आर युथ्स युवाहरूले गरेका छन् त्यो काम म उनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई थाहा छ हामीले विश्वमा कीर्तिमान राख्ने गरी अगाडि बढ्नुपर्नेछ राख्न नसक्ने कुरा छैन सरकारको तर्फबाट गर्नुपर्ने काम हामी गर्छौँ तर अब विश्वकपमा को जान्छ युवाहरू त जान्छन् युवाहरूले त खेल्ने हो ब्युटी प्रतियोगितामा कुनै बुढाबुढीले भाग लिन्छन् लिँदैनन् युवाहरूले त लिने हो खेल जित्नु पऱ्यो भलिबलको अस्तिको टिम हाम्रो नेपाली महिला टिमहरूले राम्रो कीर्तिमान कायम गर्नुभएको छ युवा महिलाहरूले नि त गर्नुभएको हो त्यस कारण युवाहरूले गर्न सक्नुहुन्छ फेरि एउटा भ्रम यस्तो राख्नु हुँदैन कि म युवा छु मैले 12 पास गरिसकेँ मैले ब्याचलर गरिसकेँ अब बुढा प्रोफेसरले मलाई किन पढाउने म युवा छु म पो प्रोफेसर हुनुपर्छ अलिकति मिल्दैन त्यसका लागि अभ्यास गर्दै जानुपर्छ यो प्र्याक्टिकल कुरा हो फेरि कुन कुरा युवाले गर्ने कुन उमेर समूहले कुन काम गर्ने भन्ने कुराहरू हुन्छन् त्यो कुरा हामी युवाहरूले बुझ्नुपर्छ मलाई पनि कहिले कहिले तपाईँहरूसँग हुँदा यो थियो जस्तो लाग्छ आफूलाई त्यही उत्साहका साथ म काम पनि गरिराखेको छु जे होस् तपाईँहरूको आज यत्रो सक्सेसफुल ग्रान्ड सक्सेस भन्छु म यसलाई यस्तो ग्रान्ड सक्सेसको एउटा कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभयो
सफलतापूर्वक यसलाई कन्क्लुड पनि गर्ने गर्दै हुनुहुन्छ र म खुसी व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई बधाई भन्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको भविष्य उज्जवल होस्। तपाईँहरूले मेहनत गर्नुहोस्। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, अनेस्टी इज द की अफ सक्सेस। अनेस्टी सफलताको सिक्रेट केही छ भने त्यो अनेस्टी हो। अनेस्टली स्टडी गर्नुहोस्, पास हुनुहुन्छ। अनेस्टली खेल्नुहोस्, राम्रो खेलाडी हुनुहुन्छ। अनेस्टली आर्ट गर्नुहोस्, राम्रो आर्टिस्ट हुनुहुन्छ। अनेस्टली अभ्यास गर्नुहोस्, राम्रो सिङ्गर हुन सक्नुहुन्छ। अनेस्टली कुनै काम गर्नुहोस्, त्यो काम तपाईँले गर्न सक्नुहुन्छ। एउटा कुरा, विषयको छनौटमा ध्यान दिनुहोला, किनभने जे पनि गर्न सकिन्छ भनेर सबै विषयको मानिसको मस्तिष्क अलिकति फरक ढङ्गले बनेको हुन्छ। सबै विषयमा उत्तिकै दक्षता हुँदैन। गाउँछु भनेर पनि कसैको गलोले साथ दिँदैन, मस्तिष्कले साथ दिए पनि गलोले साथ दिँदैन। त्यसकारण मेरो विधा कुन हो भन्ने कुरा छुट्याउन सक्नुपर्छ, मेरो खेलको क्षेत्र कुन हो भन्ने छुट्याउन सक्नुपर्छ, मेरो पढाइको क्षेत्र कुन हो भन्ने छुट्याउन सक्नुपर्छ, मेरो कामको क्षेत्र पनि कुन हो भन्ने कुरा छुट्याउन सक्नुपर्छ। त्यसो भयो भने विषय विधा छुट्याएर अवसरलाई सदुपयोग गर्नुभयो भने उन्नति प्रगति तपाईँहरू हरेकले गर्न सक्नुहुन्छ। नेपाली युवाहरू कोही भन्दा कम छैनन्। यी ऋषि मुनिका सन्तान हुन्, विद्वानका सन्तान हुन्। दुनियाँमा जति बेला शिक्षा भन्ने चिज थिएन त्यति बेला यस भूभागमा शिक्षा थियो, शिक्षा यस भूभागबाट सुरु भएको थियो। त्यसकारण जहाँबाट शिक्षा सुरु भयो, जहाँबाट अनेक चिजका आविष्कार भए, दर्शनको आविष्कार भयो, चिकित्सा शास्त्रको आविष्कार भयो, शल्यक्रियाको आविष्कार भयो, त्यस्ता ठाउँहरू त्यस्ताका सन्तानहरूले प्रगति गर्न नसक्ने भन्ने होइन। हामीसँग ती विद्वान पुर्खाको जेनेटिक मेमोरी हामीसँग छ, हामी त्यसलाई प्रयोग गरेर अगाडि जान सक्छौँ र हामीले हरेक क्षेत्रमा प्रगति गर्न सक्छौँ। म तपाईँहरूलाई त्यही शुभकामना भन्न चाहन्छु। अहिले अरू धेरै कुरा नगरौँ, किनभने मैले क्वेसन एन्सरकै समयमा थुप्रै चिजहरू तपाईँहरू समक्ष राखि पनि सकेको छु। तपाईँहरू असल हुनुहोस्, समाजका लागि अत्यन्तै अपरिहार्य व्यक्तित्वको रूपमा विकास गर्नुहोस्। आफूलाई आफ्ना निम्ति मात्रै होइन, समाजका निम्ति, देशका निम्ति। लभ युर कन्ट्री, लभ युर सोसाइटी, लभ युर कल्चर, लभ युर सोसाइटी।